सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आमेन। परमेश्वरको वचन पढाउने सुनाइमा परमेश्वरले आशीष दिनुभएको छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, हामी तपाईँलाई महिमा भन्छौँ, किनभने तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ। तपाईँ महिमा र तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ अनि आदि र अनन्तकालसम्म जिउनुहुने सत्य अनि साँचो परमेश्वर, तपाईँको आत्माको शक्ति र सामर्थ्य तपाईँले हाम्रो बिचमा खनाउनुहोस्, ताकि हामी तपाईँको वचनलाई हामी बुझ्न सकौँ, तपाईँको वचनको रहस्यलाई हामी बुझ्न सकौँ अनि तपाईँको महिमा गर्न सकौँ। धन्यवाद तपाईँलाई, येशू प्रभुको नाममा, आमेन। यहाँहरू सबैजनालाई म जयमसी भन्न चाहन्छु अनि मेरो युट्युब च्यानलमा म हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु। यदि तपाईँ पहिलोचोटि मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने अनि विशेष गरिकन लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरेर अनि बेल आइकन थिच्न नबिर्सनुहोस्। अनि आशा गर्छु अनि भिडियो तपाईँले वचनलाई सुरुदेखि अन्तसम्म हेर्नुहुन्छ भनी म आशा गर्छु। अनि हामीले अघिल्लो भिडियोतिर हामीले हेरेका छौँ अनि प्रशंसाको कुराहरू अनि परमेश्वरलाई प्रशंसा कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा आज हामीले हेरिरहेका छौँ। र हामी अघिल्लो भिडियोमा हामीले प्रशंसाको बारेमा हाम्रो शरीरबाट अनि देखा पर्ने चिजहरू 10वटा बुँदा लिएर हामीले हेरिरहेका थियौँ अनि म त्यसलाई नै आज तपाईँहरूको बिचमा जोड दिनेछु। विशेष गरी तपाईँ र हामीले परमेश्वरको प्रशंसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि आजको अनि वचनको शीर्षक छ, टपिक छ आजको भिडियोको अनि वचनको टपिक चाहिँ यस प्रकारको छ, प्रशंसा गर्न बाधा दिने कुराहरू भने मैले तपाईँहरूको बिचमा ल्याएको छु। विशेष गरी आजको वचनको टपिक चाहिँ तपाईँ र हामी परमेश्वरको प्रशंसा गर्दै गर्दाखेरि अनि विभिन्न कुराले तपाईँ र मलाई बाधा पर्छ। त्यसै कारणले आजको वचनको टपिक छ प्रशंसा गर्न बाधा दिने कुराहरू भने मैले तपाईँको बिचमा ल्याएको छु है। अनि मैले तपाईँलाई भजन 150 को 6 पदबाट मैले पढेको थिएँ अघि सुरुमा। यहाँ यसरी लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेर यहाँ भनेको छ है। सास हुने हरेक प्राणीहरू, आज हरेक मानिस जातिहरू सबै मानिसहरूले परमप्रभुको प्रशंसा गर्नुपर्छ है। अनि परमप्रभुले सृष्टि गर्नुभएको हरेक यावतहरूले परमप्रभुको प्रशंसा गरिरहेको हामी पाउँदछौँ। अनि जीव जन्तुहरूले पनि आफ्नो तरिकाले परमप्रभुको प्रशंसा गरिरहेका हुन्छन् अनि वनस्पतिहरूले पनि परमप्रभुको प्रशंसा आफ्नै तरिकाले गरिरहेका हुन्छन्। खोला नालाहरू है इत्यादिहरूले आफ्नै तरिकाबाट परमप्रभुलाई प्रशंसा दिइरहेका हुन्छन्, परमप्रभुको महिमा गरिरहेका हुन्छन्। अनि परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने तपाईँ र हामी जीवित मानिस भएको कारणले गर्दाखेरि साहस हुने प्राणी तपाईँ र हामी परमेश्वरले आफ्नो सृष्टिमा सबैभन्दा बहुमूल्य चिज तपाईँ र मलाई बनाउनु भएको कारणले गर्दा आज तपाईँ र मेरो जीवनदेखि परमेश्वरको प्रशंसा सधैँ हुनुपर्छ। अनि परमप्रभुको प्रशंसा गर्दै गर्दाखेरि अनि बाधा धेरै कुराबाट आउँदछ अनि धेरै कुराले तपाईँ र मलाई प्रशंसा गर्नुबाट रोकाउँदछ। तपाईँ र मलाई प्रशंसा गर्नुलाई मण्डलीमा खडा भए तापनि अनि तपाईँ र मलाई प्रशंसा गर्न मन लाग्दैन, कारण बाधा दिने कुरा तपाईँ र मेरो जीवनमा छ। अनि धेरैचोटि आज प्रशंसा गर्नको निम्ति मानिसको जीवनमा बहाना देखा आउँदछ। हेर्नुहोस् है, मानिसहरूले बहाना गर्ने गर्छन्। अनि कसरी चाहिँ उनीहरूले बहाना गर्छन् भने म त्यसरी प्रशंसा गर्न सक्दिनँ। कति मानिसको भनाइ यस्तो छ। यदि तपाईँ र हामी मण्डलीमा एकदम खुसी र आनन्दको साथमा परमेश्वरलाई प्रशंसा गरिरहेका छौँ, परमेश्वरलाई महिमा दिइरहेका छौँ अनि हामीले अन्य मानिसलाई सिकाउने गर्छौँ, होइन हामीले प्रशंसा यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ है, किनभने परमेश्वरले हामीलाई अजम्मरी जीवन र अनन्त जीवनको निम्ति नियुक्त गर्नुभएको हो कि उहाँले हाम्रो जीवनबाट एउटा कुरा चाहनुहुन्छ, त्यो आराधना र प्रशंसा हो। अनि यो कुरा हामीले मानिसहरूलाई भन्दै गर्दा कति मानिसले यसरी बहाना गर्ने गर्छन्, जुन प्रकारले तपाईँले गर्दै हुनुहुन्छ त्यो प्रकारले मैले गर्न सक्दिनँ भन्ने कतिचोटि मानिसहरूको बहाना हुँदछ। अनि अर्कोमा छ, धेरैचोटि मानिसहरूमा चाहिँ के हुन्छ, कस्तो स्वभाव हुन्छ भने लज्जालु स्वभावको हुन्छ। अनि तिनीले भन्ने गर्छ मलाई लाज लाग्छ, मलाई परमप्रभुको प्रशंसा गर्नलाई लाज लाग्छ। हामीले अस्ति 10वटा बुँदा हेरेका थियौँ। हामी उठ्नु, हात उठाउनु है, हाँस्नु, नाच्नु अनि घुँडा टेक्नु, लम्पसर पर्नु इत्यादि हामीले 10वटा बुँदाहरू हेरेका थियौँ। अनि यस प्रकारको आराधना गर्नु, यस प्रकारले परमप्रभुलाई प्रशंसा चढाउनु धेरैचोटि मानिसहरूले के हुन्छन् अनि बहाना गर्ने गर्छन्। उनले भन्छन् मलाई लाज लाग्छ यस प्रकारले अनि परमप्रभुलाई प्रशंसा गर्न। मानिसहरूको भिडमा नाच्नु शरम लाग्छ भन्ने मानिसहरूको बहाना हुन्छ। उफ्रिनु शरम लाग्छ भन्छ, स्वर्गतिर हात उठाउनु शरम लाग्छ भन्छ, प्रार्थना गर्नुलाई मुख खोलेर परमप्रभुलाई धन्यवाद चढाउनलाई अनि लाज लाग्छ भन्छन्, मानिसको बिचमा खडा हुनलाई लाज लाग्छ भन्ने मानिसहरूको अनि स्वभावहरू हुँदछ।
अनि कति मानिसहरू यसो भन्छ म देखिने गरेर परमप्रभुको प्रशंसा गर्न चाहन्न भन्ने मानिसहरूको एउटा बहाना हुन्छ। हेर्नुहोस् है, सबै मानिसहरूले देख्ने गरी म कहिले पनि परमप्रभुको सामने अनि प्रशंसा गर्न सक्दिनँ भन्ने कति मानिसको बहाना हुन्छ। हेर्नुहोस् है, त्यसै कारणले आज प्रशंसा भनेको चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको एउटा आज्ञा हो, तपाईँ र मेरो जीवनबाट हुनै पर्ने कुरा हो। त्यसै कारणले गर्दा यो प्रशंसा परमेश्वरको आज्ञा हो अनि यसको विपरीत कुनै पनि कुरा कुनै पनि बहाना हुँदैन। यसमा चाहिँ कुनै पनि बहाना छैन, किनभने परमेश्वरले मानिसको जीवनबाट चाहनु भएको एउटै कुरा हो, जो उहाँले हाम्रो जीवनमा गर्नुभयो, यो पृथ्वीको निम्ति गर्नुभयो, तपाईँ र मेरो निम्ति गर्नुभयो, त्यसको निम्ति तपाईँ र मैले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। अनि यसमा कुनै पनि बहाना छैन कि परमेश्वरले हामीलाई दिनुभएको एउटा आज्ञा हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि भजन 150 मा दाउदले के भन्छन् 6 पदमा, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गर्नै पर्छ। प्रिय मित्र, तपाईँ र हामी मृतक होइनौँ, तपाईँ र हामी सास भएका व्यक्तिहरू हौँ। अहिलेसम्म तपाईँ र म भित्र परमेश्वरले दिनुभएको आत्माको अंश छ। त्यसै कारणले गर्दाखेरि आज यो आत्माले परमप्रभुको प्रशंसा गर्नुपर्छ, किनभने तपाईँ र हामी सास भएका प्राणी हौँ, तपाईँ र हामीहरू जीवित मानिसहरू, जीवित प्राणी हौँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि परमप्रभुको प्रशंसा गर्नु नै पर्छ, किनभने परमप्रभुको इच्छा तपाईँ मेरो जीवनमा यही नै हो। प्रशंसा गर्न बाधा दिने कुराहरूलाई चाहिँ तपाईँ र मैले समाधान गर्नुपर्छ। आज तपाईँ र मलाई के कुराले प्रशंसा गर्नलाई बाधा दिन्छ या त परमप्रभुको उपस्थितिमा जाला रोकाउने काम गर्छ, आज त्यो कुराको समाधान गर्नु, त्यो कुरालाई पन्छ्याउनु र तपाईँ र म ख्रीष्टमा अघि बढ्न जरुरी पर्छ। अनि अब तपाईँ र मलाई प्रशंसा गर्न बाधा दिने कुराहरू के हो त? अनि जुन कुरालाई हामी इन्कार गर्न सक्नुपर्छ, त्यो कुरालाई हामी समाधान गर्नुपर्छ। नम्बर 1 मा पाप हो। पापले परमेश्वरको सम्बन्ध र संगति विच्छेद गर्दछ। ध्यान दिनुहोस्, उत्पत्तिको पुस्तकमा तपाईँ र हामीले आदम र हव्वाको हिस्ट्री हामीले हेर्छौँ। मनलाई सृष्टिमा परमप्रभुले आदम र हव्वाको जीवनबाट आफ्नो आराधना, आफ्नो प्रशंसा लिनुहुन्थ्यो। आदमको बगैँचामा परमप्रभुको उपस्थितिमा आदम र हव्वाले परमेश्वरको प्रशंसा गर्थे, परमप्रभुको नाउँको जय जयकार गर्थे, परमप्रभुलाई आफ्नो हृदयदेखि, आफ्नो अन्तस्करणदेखि धन्यवाद भन्थे। जबसम्म उनीको जीवनमा पापले राज्य गरेको थिएन, परमेश्वरको उपस्थिति उनीबाट टाढा भएको थिएन र परमेश्वरलाई उनीले प्रत्यक्ष उनीले देख्न सक्थे र परमप्रभुको उपस्थितिमा उनीले महिमा गर्न सक्थे, प्रशंसा गर्न सक्थे। जसै अनि आदम र हव्वाको जीवनमा पापले राज्य गर्यो अनि यो पापले अनि परमेश्वरसँगको संगतिलाई आज तोड्ने काम गर्यो। त्यसै कारणले गर्दा पाप भनेको चिज यस्तो हो जसले चाहिँ परमेश्वरको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको संगतिबाट हामीलाई टाढा लाउने बनाउँदछ, विच्छेद गराउने काम चाहिँ गराउँदछ। अनि पापले परमेश्वरको उपस्थितिमा जाँदा कहिले पनि दिँदैन। जसै आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे अनि उनी परमेश्वरको उपस्थितिमा जान सकेनन् अनि परमेश्वरको महिमा रहित हुन पुगे। आज यो पापको कारणले गर्दा आज तपाईँ र म कहिले पनि परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ, परमेश्वरको सुन्दरतालाई पनि हेर्न सक्दैनौँ। तपाईँलाई थाहा छ, मोसाको अन्तिम चाहना थियो, ऊ मर्ने बेलामा, उसको मृत्यु नजिक आएको वृद्ध अवस्थामा उसको अन्तिम चाहना भनेको परमेश्वरको सुन्दरतालाई हेर्नु थियो। तर उसको पापको कारणले गर्दा, आज हाम्रो पिता पुर्खाले पाप गरेको कारणले गर्दाखेरि, मोसा आफैले पनि हत्या गरेको कारणले, हत्यारा भएको कारणले, आफ्नो जातिको रगत बगाएको कारणले गर्दाखेरि, त्यहाँ पाप भएको कारणले गर्दा उसले परमेश्वरको सुन्दरता हेर्न सकेन। त्यसै कारणले यो पाप चाहिँ यस्तो चिज हो जसले परमेश्वरबाट तपाईँलाई मलाई टाढा लान जाँदछ, परमेश्वर तपाईँ र मेरो बिचमा डाइभोर्स गराउँदछ अनि विच्छेद गराउँदछ। त्यसै कारणले आज यो पापलाई तपाईँ र मैले पन्छाउनु जरुरी पर्छ। आज यो पापको समाधान तपाईँ र मैले गर्नुपर्छ। यदि तपाईँ र म साँच्चै नै परमेश्वरको सेवाकाई गर्ने, परमेश्वरको सेवक आराधक तपाईँ र हामी साँचो आराधक हौँ भने आज तपाईँ र मैले अनि प्रशंसा गर्नुबाट बाधा दिने कुरा, यो पापलाई चाहिँ हामीले हाम्रो जरैबाट निकालेर फाल्नु जरुरी पर्छ। भन्नुको कारण आज पापबाट तपाईँ र म टाढा बस्नु अनि पर्छ भन्ने कुरा म तपाईँलाई भन्दैछु। भजन 66 मा दाउदले के भन्नुहुन्छ? भजन 66 को 18 पदमा, साम्स नम्बर 66 वर्सेस 18 मा के भन्नुहुन्छ दाउदले? यसरी मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। ध्यान दिनुहोस् है, दाउदले के भन्नुहुन्छ? भजन 66 को 18 पदमा, यदि मैले मेरो हृदयमा पापलाई आश्रय दिएको भए या त पापलाई लुकाइरहेको भए परमेश्वरले कहिले पनि मेरो आवाजलाई सुन्नु हुने थिएन, मेरो दुहाइलाई सुन्नुहुने थिएन, मेरो पुकारलाई सुन्नुहुने थिएन। भन्नुको कारण आज दाउदले कुनै पनि पाप गर्नुभएको थिएन, पाप उहाँको सामने थिएन। मैले यसो भन्दै गर्दा फेरि दाउदले पाप गर्यो तपाईँले भन्नु होला,
पक्कै पनि दाउदले पाप गरेकै हो, तर उसले पापलाई पन्छाउन पनि सिक्यो है। पापबाट पश्चाताप पनि गर्नुभएको तपाईँहरू हामीले बाइबलमा प्रश्न हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि आज दाउदले के कुरा भन्नुहुन्छ भने यदि तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो हृदयमा, भजन 66 को 18 पदले भने अनुसार तपाईँ र हाम्रो हृदय र तपाईँ र मेरो जीवनमा कुनै पनि यस्तो पाप छ जसको कारण तपाईँ र म परमेश्वरको नजिक जानबाट शरम लाग्छ तपाईँ र म आफूलाई भनी तपाईँ र हामी आज नै सतर्क हुनु जरुरी छ। त्यो पापमय कामलाई हामीले छोड्नु, त्यसलाई निकालेर फाल्नु जरुरी छ प्रिय मित्रहरू। अनि बाइबलले हामीलाई यो कुराहरू सिकाउँदछ। अनि यसैले यसरी भन्नुहुन्छ, धेरैचोटि तपाईँ र हाम्रो बानी के छ भनेदेखिलाई, तपाईँ र हाम्रो ह्याबिट के छ भने मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन। अनि दाउदले भन्नुहुन्छ, मैले मेरो जीवनमा पाप लुकाएको भए, पापलाई आश्रय दिएको भए परमेश्वरले मेरो पुकारलाई सुन्नुहुन्थेन, परमेश्वरले मेरो गुहारलाई सुन्नुहुँदैन थिएन भनेर दाउदले भन्नुहुन्छ। अनि आज यशायाले के भन्नुहुन्छ, यशायाको पुस्तकमा आज 59 मा तपाईँ र मैले 2 पदमा पढ्न के पाउँछौँ भने आज तपाईँ र मेरो अधर्मको कारणले गर्दाखेरि परमेश्वर तपाईँ र मबाट टाढा हुनुभएको छ, तपाईँ र मेरो पुकार सुनेको छैन। आज तपाईँ र मेरो अधर्मको कारण, तपाईँ र म आफ्नै कारणले गर्दा, आफ्नै कमजोरी, आफ्नै पापको कारणले, आफ्नै अधर्मको कारणले गर्दाखेरि आज परमेश्वर तपाईँ र मेरो प्रार्थनालाई सुन्नु भएको छैन। यो पदले यसरी भन्छ, तर तिमीहरूको अधर्मले तिमीहरूको आफ्ना परमेश्वरबाट या त तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेको छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। ध्यान दिनुहोस्, यसै अगमवक्ताले के भन्दै रहेछ यति बेला, इजरायललाई के कुरा भन्दै हुनुहुन्छ। अनि यो वचन तपाईँ र हाम्रो निम्ति पनि हो। तपाईँ र मेरो आफ्नो अधर्मको कारणले गर्दाखेरि, तपाईँ र मैले हाम्रो जीवनमा त्यो लुकाइरहेको त्यो पापलाई पश्चाताप नगरेको कारणले गर्दाखेरि आज परमेश्वरको मुहार तपाईँ र मबाट छेकिएको छ र तपाईँ र मेरो पुकार परमेश्वरले सुन्नु भएको छैन। प्रिय मित्रहरू, हितोपदेशमा आउँदै गर्दा 28 अध्यायमा को 13 पदमा आज सोलोमनले के भन्दै हुनुहुन्छ भनेदेखिलाई, यदि तपाईँ र हामीले आफ्नो पाप लुकाइराख्छौँ भने त्यो पापको कारणले गर्दा कहिले पनि तपाईँ र मेरो उन्नति हुँदैन, तपाईँ र मेरो भलो भन्ने कुरा हुँदैन। यहाँसम्म परमेश्वरको उपस्थितिमा जानुबाट पनि यो पापले रोक्ने गर्छ। त्यसै कारणले गर्दाखेरि यो पापमय जीवनलाई तपाईँ र मैले त्याग्नु जरुरी छ। अनि पापमय जीवनलाई त्यागेर तपाईँ र मैले आफ्नो जीवनलाई परमप्रभुको सामने समर्पित गर्नु जरुरी छ। त्यसै कारणले आज परमेश्वरको प्रशंसा गर्नुपर्दा तपाईँ र मलाई बाधा दिने कुरा के थियो त? पाप थियो। हेर्नुहोस् है, नम्बर 1 मा के थियो? पाप थियो। म तपाईँलाई 16 या त 17 बुँदा दिनेछु। कुन कुन कुराले तपाईँ र मलाई प्रशंसा गर्नुपर्दा छेक्दछ? परमेश्वरको जीवित वचनबाट म तपाईँलाई पत्र दिनेछु, जसको कारण तपाईँ र हामी परमप्रभुलाई प्रशंसा गर्न सक्दैन, अनि डर लाग्छ, अनि लज्जाउँछौँ तपाईँ र म। हेर्नुहोस् है, यदि तपाईँ र हामी लुकी लुकी परमेश्वरको विरुद्धमा काम गरेका छौँ भनेदेखिलाई तपाईँ र मण्डलीमा प्रशंसा गर्न उठ्दा फेरि तपाईँ र मलाई हामीले प्रशंसा गर्दै गर्दा हाम्रो आत्माले हामीलाई दोषाउने गर्छ। तर मण्डलीमा तपाईँ र म प्रशंसा गर्दै गर्दा प्रभुलाई, प्रभु धन्यवाद मेरो जीवनमा यो गर्नुभयो, त्यो गर्नुभयो, अनि हामी कतिचोटि अगमबाणी गर्ने गर्छौँ, अन्य भाषामा प्रार्थना गर्ने गर्छौँ। तर प्रिय मित्र, धेरैचोटि तपाईँ र हामीले हाम्रो जीवनलाई बिर्सिरहेका हुन्छौँ, संसारमा बिताएको जीवनलाई बिर्सिरहेका हुन्छौँ। अनि जुन कुराले परमेश्वरको कान तपाईँ र मबाट बन्द हुन्छ, जुन कुराले परमेश्वरको मुहार तपाईँ र मबाट छेकिएको छ, त्यसै कारणले समाधान गर्नु जरुरी छ, त्यो पापलाई पन्छाउनु जरुरी छ। अब यदि तपाईँ र हामी हाम्रो आफ्नो पापको कारणले गर्दाखेरि परमेश्वरको मुहार चाहिँ छेकिएको हो भने, परमेश्वरको मुहार छेकिएको छ र उहाँले हाम्रो पुकार सुन्नु हुँदैन भनेदेखिलाई अब तपाईँ र म समाधान हुनुपर्छ, तपाईँ र म सतर्क हुनुपर्छ, अनि तपाईँ र मैले अब त्यो कार्यलाई छोड्ने प्रयत्न गर्नुपर्छ। अब यो समाधान कसरी हुने त? आफ्ना पापहरू स्वीकार गरी परमेश्वरको क्षमा ग्रहण गर्ने र पाप नदोर्याउने। ध्यान दिनुहोस् है, तपाईँ र मैले हाम्रो जीवनलाई खबरदारी गर्नुपर्छ। परमेश्वरको उपस्थितिमा तपाईँ र मैले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। अनि जसै तपाईँ र मैले परमेश्वरसँगको त्यो पाप स्वीकार गरेको पछाडि परमेश्वरसँगको त्यो क्षमालाई हामीले ग्रहण गर्छौँ नि, अब उसो फेरि पनि तपाईँ र मैले पापलाई दोहोऱ्याउनु भएन। अनि यशायाको 18 पदमा अनि यशायाद्वारा परमप्रभुले इजरायलको बीचमा बोल्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुर रङको रातो र गाढा भए तापनि आज त्यसलाई म हिउँ भन्दा सेतो बनाउनेछु भनेर परमेश्वरको प्रतिज्ञाको वचन छ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र म आफ्नो पाप स्वीकार गर्नु जरुरी छ।
र प्रभुको दास यूहन्नाले यसरी भन्नुहुन्छ, पहिलो यूहन्ना 1:9 उहाँले यसरी भन्नुहुन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ विश्वासयोग्य र धार्मिक परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो पापलाई क्षमा दिन सक्ने परमेश्वर हुनुहुन्छ। केवल तपाईँ र मैले हाम्रो हृदयदेखि, हाम्रो होस जिब्रोदेखि परमप्रभुसँग हाम्रो पाप मानिलिन, प्रभुमा पापी हो भनेर हामी क्षमा माग्न सक्नु पर्यो। पावलले भने जस्तै आज प्रभु येशू पापीको निम्ति आउनुभयो, पापलाई मुक्त गराउनको निम्ति आउनुभयो, तर त्यो पापी मध्ये नम्बर 1 माने हुँ, मुखिया माने हुँ। पावलले भने जस्तै आज तपाईँ र मैले हाम्रो पाप मानिलिन सक्न पर्यो परमेश्वरको सामने। परमेश्वरको उपस्थितिमा तपाईँ र मैले आफ्नो पापलाई लुकाउनु भएन। यदि तपाईँले आफ्नो पापलाई लुकाउनु भएको छ भनेदेखिलाई हितोपदेश 28 अध्यायले भन्छ 13 पदले, पाप लुकाएर राख्नेको उन्नति कहिले पनि हुँदैन प्रिय मित्रहरू। त्यो पापको समाधान तपाईँ र मैले गर्नुपर्छ, क्षमा मागेर स्वीकार गरेर तपाईँ र मैले आज परमेश्वरको अनि प्रशंसामा अनि जानुपर्छ। यदि तपाईँ र मैले हाम्रो पाप लुकाइरहेका छौँ भने परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ, त्यसले परमेश्वरको प्रशंसा गर्नुमा बाधा ल्याउने काम गर्दछ। त्यसै गर्दा प्रभुको दासले भन्दछन्, हामीले चाहिँ हाम्रो पापलाई स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ, परमप्रभुको सामने पश्चाताप गर्नुपर्छ, क्षमा गर्नुपर्छ। यदि तपाईँ र हामीले क्षमा गर्छौँ माग्छौँ भनेलाई यसै 1:18 पदले भन्छ, हाम्रो पाप जति ठुलो किन नहोस्, त्यो सिन्दुर रङको रातो र गाढा किन नहोस्, तर परमेश्वरले तपाईँ र मलाई हिउँभन्दा सेतो बनाउने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। यदि उहाँको प्रतिज्ञाको वचन तपाईँ र मेरो जीवनमा पुरा भएन भनेदेखिलाई उहाँको मृत्यु व्यर्थ नै हुन्छ, उहाँले क्रुसमा रगत बगाएको व्यर्थ नै हुन्छ। तर प्रभु प्रिय मित्र, प्रभु क्रुसमा जानुभएको तपाईँ र मेरो पापबाट मुक्त गराउनु, तपाईँ र मलाई मुक्त गराउनको निम्ति हो। त्यसै गरेर तपाईँ र हामी आज उहाँसँग हामी इमान्दारी बनिकन हामी स्वीकार गर्छौँ, आफ्नो पापहरू स्वीकार गर्छौँ भने अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, जसले तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुन्छ। हामी नम्बर 2 मा हेर्नेछौँ। हामीले नम्बर 1 मा के हेरेको थियौँ? 1 नम्बरमा चाहिँ प्रशंसा गर्न बाधा दिने कुराहरूमा 1 नम्बरमा अनि पाप भने हेरेको थियौँ। अब 2 नम्बरमा के छ हामी त्यसलाई हेर्नेछौँ। दोषरोपण भने भन्छ। तपाईँले बुझ्नुहुन्छ नि दोषरोपण भनेको? दोष देखाउनु के। हेर्नुहोस् है, परमेश्वरले होइन तर शैतानले हामीलाई दोषरोपण गर्ने गर्छ। अन्त तपाईँ र मेरो जीवनमा पाप छ भन्ने गर्दछ। हामीले परमेश्वरको क्षमा ग्रहण गरेपछि आफूलाई पनि क्षमा गर्नुपर्छ। अब तपाईँ र हामी संसारमा पापी हौँ, तपाईँ र हामी पहिलो यूहन्ना 1:9 पद अनुसार तपाईँ र मैले हाम्रो पाप परमेश्वरसँग पश्चाताप गरिसकेको पछाडि, स्वीकार गरिसकेको पछाडि अब परमेश्वरले तपाईँ र मलाई पुन क्षमा दिनुहुन्छ, योभन्दा सेतो उहाँले तपाईँ र मलाई बनाउनुहुन्छ। तर पनि शैतानको काम के हो भने जहिले पनि तपाईँ र मलाई दोषाउने काम शैतानको हो। अनि पापलाई, त्यो पुरानो पापहरूलाई, त्यो गएका पापहरूलाई, हिजोको पापहरूलाई अब शैतानले तपाईँ र मेरो सामने ल्याएर देखाउने काम गर्छ। हेर्नुहोस् है, तर परमेश्वरले जसै तपाईँ र मलाई क्षमा दिनुहुन्छ नि, तुरुन्तै तपाईँ र मैले आफूलाई पनि क्षमा दिनुलाई सक्नुपर्छ, सिक्नुपर्छ। अनि यदि तपाईँ र हामी आफूलाई क्षमा दिएका छौँ भने अब शैतानले जतिसुकै हामीलाई दोष देखाए तापनि, होला विकासको दिनमा तपाईँ र मैले बेविचारै गरेँ होला, मान्छेलाई मार्ने कामै गरेका थियौँ होला, जुन कारणले प्रशंसा गर्नुपर्दा हामीलाई रोकाएको थियो, मूर्ति पूजातिरै तपाईँ र म लागेका थियौँ होला। तर याद गर्नुहोस् प्रिय मित्रहरू, जुन दिन तपाईँ र म विनम्र बनिकन प्रभुको नजरमा गयो नि, अनि त्यति बेला तपाईँ र मैले त्यो पापबाट मुक्त भएका छौँ। अब शैतानले जतिसुकै त्यो पापहरू तपाईँ र मेरो सामने ल्याए तापनि तपाईँ र मैले आफूलाई कहिले पनि दोषाउनु हुँदैन। अनि दोष देखाउने काम शैतानको हो। ध्यान दिनुहोस् तपाईँले। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र हामी आफूलाई क्षमा दिनु सक्नुपर्छ। यदि तपाईँ र हामी साँचो हृदयले परमप्रभुको सामने हामी पश्चाताप गर्छौँ भने परमेश्वरबाट हामीले क्षमा पाउँछौँ, अनि तुरुन्तै त्यो पाप तपाईँ र मेरो जीवनदेखि मेटेर गएको हुन्छ। अनि शैतानले जतिसुकै हाम्रो सामने ल्याएर देखाए तापनि त्यो कुरालाई हामीले वास्ता नै हुँदैन। अब त्यसको कुनै पनि वास्ता नै रहँदैन, अस्तित्व नै रहँदैन त्यो पापको, किन परमेश्वरले हामीलाई क्षमा दिइसक्नु भएको छ। आफूलाई दोषरोपण गर्नाले यी परिणामहरू आउँछ। ध्यान दिनुहोस् है, तपाईँ र हामीले पाप पश्चाताप गरेका छौँ र परमेश्वर हामीलाई क्षमा दिइसक्नु भएको छ, यो कुरो तपाईँ र मलाई थाहा छ। र पनि तपाईँ र हामी आफूलाई दोषाउने गर्छौँ, मेरो गल्ती हो, मेरो गल्तीको कारणले गर्दाखेरि यो हुन आयो, त्यो भयो, ह्यान भयो, त्यो भयो तपाईँले भन्नुहुन्छ भने,
अनि यसमा चाहिँ परिणामहरू देखा पर्न थाल्छ, परिणामहरू आउने गर्दछ। अब यसको परिणाम चाहिँ कस्तो भन्देखिलाई विशेष गरिकन धेरैचोटि मानिसले सोच्ने गर्छ म अयोग्य छु भन्ने अवधारणा दिमागले मात्र परमेश्वरलाई खोजी टोपाल्ने। ध्यान दिनुहोस् है, यदि तपाईँ र हामीले आफूलाई दोस्रो पर दोष लगाइरहेका छौँ भने हेर्नुहोस् है, अनि यसको परिणाम चाहिँ के हुँदो रहेछ त, अनि जहिले पनि यसले चाहिँ हामीलाई परमेश्वरको सामने म चाहिँ अयोग्य छु, म चाहिँ योग्यको छैन भन्ने भावना उत्पन्न गराउँदो रहेछ। अनि यो कुराले चाहिँ अनि तर जब तपाईँ र हामी परमेश्वरको सेवाकाइतिर लागे तापनि यो चाहिँ एउटै देखावटी मात्र हुने रहेछ। त्यसै कारणले आज तपाईँ र मैले हामी आफूलाई क्षमा दिनु सक्नु पर्छ, आफूप्रति धेरै चिन्ता मनन गर्ने, जसले गर्दा परमेश्वरको कृपा र अनुग्रह बिर्साने। हेर्नुहोस् है, अनि दोस्रो पानले के गर्छ त हाम्रो जीवनमा, अनि आफूले आफूलाई धेरै चिन्तामा लान्छ, धेरै पीडामा लान्छ, सोचेमा लान्छ, अनि परमेश्वरको कृपा र अनुग्रहलाई बिर्सिन पुग्छ कि प्रभुले म माथि आफ्नो अनुग्रह कृपा राख्नु भएको छ भन्ने कुरा मान्छे बिर्सिन पुग्छ, र मेरो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो भन्ने कुरा मानिस बिर्सिन पुग्छ। ध्यान दिनुहोस् प्रियमित्रहरू, त्यसै कारण म तपाईँलाई भन्छु परमेश्वर भन्दा आफूप्रति चेतनशील हुनुहोस्। आज तपाईँ र हामी आफूले आफूमा चेतनशील हुनु जरुरी छ। परमेश्वरले कहिले पनि तपाईँ मेरो जीवनमा पक्षपात गर्नुहुन्न, उहाँले एकचोटि हामीलाई क्षमा दिनुभयो। जबसम्म तपाईँ र मैले त्यो गल्तीलाई दोहोऱ्याउँदैनौँ परमेश्वरले तपाईँ र मलाई क्षमा दिइराख्नु भएको हुन्छ। तर तपाईँ र हामीले क्षमा माग्छौँ र पनि गल्ती गरिराख्छौँ भने हिब्रूको पुस्तकले भन्छ परमेश्वर तपाईँ र मेरो निम्ति बलिदान हुनुभएको होइन, उहाँले तपाईँ र मेरो निम्ति क्रुसमा रगत बगाउनु भएको होइन। त्यसै कारणले तपाईँ र मैले हाम्रो पापको क्षमा एकचोटि माग्यौँ, परमेश्वर हामीलाई क्षमा दिनुभयो। अब त्यसको हामीले कहिले पनि हाम्रो जीवनमा कोट्याउनु हुँदैन, हामी आफूलाई दोष आउनु हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरप्रति होइन, तपाईँ हामी आफैप्रति चाहिँ हामी चेतनशील हुनु जरुरी छ। आफूलाई सोच्नु र निहाल्नु जरुरी पर्छ, अनि हामी आफै समाधान पनि हुनुपर्छ। अनि रोमी 8:1 हामीले के पढ्न पाउँछौँ भने यो वचनले यसरी भन्छ, रोमी 8:1 यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भन्ने कुरा त्यहाँ लेखेको छ। रोमी 8:1 पावलले के भन्नुहुन्छ, रोममा भएको विश्वासीहरूलाई यसकारण अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन अरे। हेर्नुहोस् है, के ख्रीष्टमा तपाईँ हामी छौँ र ख्रीष्टमा तपाईँ हामीलाई दण्डको आज्ञा छैन भन्दैमा के तपाईँ हामीले पाप गरिरहने त? के तपाईँ हामी फेरि पनि त्यो पुरानो पाप दोहोऱ्याउने, जुन पाप हामी परमेश्वरमा स्वीकार गरिसकेका छौँ फेरि त्यही काम हामी गर्ने? प्रश्न तपाईँहरूलाई प्रिय मित्रहरू, आज तपाईँ हामी आफूप्रति केन्द्रित हुनु जरुरी पर्छ। आफू केन्द्रित विचारहरू हटाएर ध्यान दिनुहोस् है, तपाईँ र हामी आफ्नो विचारहरूलाई आफ्नो सोचहरूलाई हटाएर येशूमा हामी आफूलाई केन्द्रित बनाउनु पर्छ। प्रिय मित्रहरू, तपाईँ र हाम्रो सोचलाई निकालेर फाल्नुपर्छ, तपाईँ र हाम्रो विचारलाई, तपाईँ र मेरो भावनालाई निकालेर फाल्नुपर्छ, अनि ख्रीष्टमा नै तपाईँ र हामीहरू केन्द्रित हुनुपर्छ। ख्रीष्टलाई नै तपाईँ र मैले प्राथमिकता दिनुपर्छ। यदि ख्रीष्टमा तपाईँ र हामी केन्द्रित भएका छौँ भने अब कुनै पनि पाप तपाईँ मेरो जीवनमा दोहोरिने छैन। अनि यसरी भन्छ, जति धेरै येशूको बारेमा विचार गर्दछौँ नि त्यति बढी उहाँको प्रशंसा गर्न इच्छुक हुँदै जान्छौँ। ध्यान दिनुहोस् है, जति ख्रीष्टको बारेमा तपाईँ र हामी विचार गर्छौँ, ख्रीष्टको बारेमा सोच्छौँ, ख्रीष्टले मेरो निम्ति क्रुसमा कोराको चोट सहनुभयो, 39 कोराको चोट सहनुभयो, उहाँको गल्ती के थियो र उहाँले त्यो कोराको चोट सहनु मेरो कारण रहेछ। परमेश्वर यति विनम्र हुन्छ, यति नम्र हुनुहुन्छ, यति महान हुनुहुन्छ म अयोग्य भएको बेलामा, अनि उहाँले म प्रति आफ्नो प्रेम देखाउनु भयो। जब यो कुरा तपाईँ र मैले सोच्छौँ नि, अनि उति बढी प्रशंसा अनि गर्न इच्छुक तपाईँ र मलाई हुन्छ, र तपाईँ र म भित्र त्यो इच्छुक जागेर आउँदछ। ध्यान दिनुहोस् है, अनि हिब्रू 12:2 यसरी भन्छ, ध्यान दिनुहोस् है, हिब्रू 12:2 के लेखेको छ भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। ध्यान दिनुहोस् है, हिब्रूको पुस्तकमा के भनेको छ, हिब्रूको पुस्तक कसले लेखेको थाहा छैन, अज्ञात छ, तर कति विद्वानहरूको भनाइ छ। यदि हामीले यो पत्रलाई हेर्छौँ भने आज पावलको शिक्षासँग मिल्ने भएको कारणले गर्दाखेरि कति मानिसले भन्ने गर्छ पावलले भनेको हो भनेर भन्ने गर्छ,
तर यदि पावलले लेख्नु भएको भनेदेखिलाई यो पदमा के भनेको छ भने हेर्नु त, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको विषयमा अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। यता हुनुहुन्छ भनेर यो पदमा लेखेको छ। आज तपाईँ र मैले गर्न पर्ने कुरा के हो भनेदेखिलाई, हाम्रो विश्वास सुरु गर्नुहुने, तपाईँ र मलाई विश्वासको बारेमा बताउनुहुने, तपाईँ र मलाई अजम्बरी अनन्त जीवनको बारेमा बताउनुहुने, तपाईँ र मलाई स्वर्गको रहस्यको बारेमा बताउनुहुने, तपाईँ र मलाई विश्वासको स्रोत दिनुहुने ख्रीष्ट येशूलाई हेरौँ। आज ख्रीष्ट येशूले आफ्नो सामने राखिदिएको आनन्दका निम्ति उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, महिमाको प्रभु हुनुहुन्थ्यो, थुमा हुनुहुन्थ्यो। उहाँले जे पनि गर्न सक्नुहुन्छ यस संसारमा गर्न सक्नुहुन्थ्यो, तर उहाँको सामने भएका त्यो अपमानलाई पनि उहाँले वास्ता गर्नु भएन। तर सजिलै आफ्नो जीवनमा उहाँले त्यो कुरालाई लिनुभयो अनि क्रुससम्म उहाँ कष्ट भोग्नुभयो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले सिंहासनमा आफ्नो दाहिने बाहुलीमा राख्नु भएको छ, दाहिनेपट्टि राख्नु भएको छ। त्यसै कारणले यदि तपाईँ र हामीले आफूमा केन्द्रित होइनौँ, तर ख्रीष्टमा तपाईँ र हामी केन्द्रित छौँ, यदि तपाईँ हामीले ख्रीष्टलाई हेरेका छौँ भने अनि ख्रीष्टसँगै तपाईँ र पिताको दाहिने हातपट्टि विराजमान हुन पाउनेछौँ। हालेलुया। त्यसै कारणले तपाईँ र हामी आफूमा चेतनशील हुन जरुरी छ। प्रेमितहरू, चेतनशील हुनुहोस्, तपाईँ र हामीहरू जरुरी छ। अनि ख्रीष्टलाई तपाईँ र हामीले हेरौँ, हेर्नुहोस् है। अनि त्यसमा चाहिँ तपाईँ र मेरो निम्ति विजय छ। अनि 3 नम्बरमा संसारिक, हामीले 2 नम्बरमा के हेरेका थियौँ? दोषरोपण भन्ने हामीले हेरेका थियौँ 2 नम्बरमा, होइन त? हामीले 2 नम्बरमा दोषरोपण, आफूले आफूलाई दोषाउनु। हामीले पाप क्षमा मागिसक्यौँ, परमेश्वरबाट क्षमा पाइसक्यौँ र पनि आफूले आफूलाई दोषाउँदैछौँ। 2 नम्बरमा हामीले त्यो हेरेका थियौँ। अब 3 नम्बरमा चाहिँ संसारिक भन्ने विषय शब्दलाई हामी हेर्नेछौँ। हाम्रो विचारलाई यस संसारको थोकमा लगाएर ठुलो हुन खोज्नु परमेश्वरको सेवाकाई भन्दा ठुलो बन्नु हो। ध्यान दिनुहोस् है। अब तपाईँ र हाम्रो सोच र हाम्रो विचार चाहिँ यो संसारमा लगाएर, यता संसारको थोकमा लगाएर अनि तपाईँ र हामी ठुलो बन्न खोज्नु चाहिँ अनि परमेश्वरको सेवाकाई भन्दा अनि ठुलो बन्न खोज्नु, यसले चाहिँ हामी आफूलाई मूर्ख पनि जनाउँदछ। अनि यो कुरामा तपाईँ हामी समाधान हुन जरुरी छ। यदि तपाईँ हामी संसारको थोकमा लगाएका छौँ, लागि परेका छौँ र आज परमेश्वरको सामने तपाईँ हामी आफूलाई अनि योग्यको हामीले ठानेका छौँ र ठुलो हुन खोजेका छौँ भने आज तपाईँ र म समाधान हुनु, सतर्क हुनु, होसियार हुनु जरुरी छ। अनि पहिलो पत्रुस 5 अध्यायको 7 पदमा पत्रुसले के भन्नुहुन्छ, हामी त्यसलाई हेरौँ त। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा यो वचनले हामीलाई के सिकाउँछ हामी हेरौँ है। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा के कुरा लेखेको छ भनेदेखिलाई हामी विशेष गरी यो पदलाई हामी एकबार ध्यान दिउँ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूका वास्ता गर्नुहुन्छ। हेर्नुहोस् है, आज तपाईँ र हामीमा भएको हाम्रो सारा चिन्ता र फिक्रीहरू हामीले परमप्रभुमा सुम्पिनु जरुरी छ। यदि तपाईँ र हामीले हाम्रो चिन्ता र फिक्रीहरू परमप्रभुमा सुम्पिन्छौँ भनेदेखिलाई परमप्रभुले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। त्यसै कारणले यदि तपाईँ र हामी आफ्नो विचारमा हामी गइरहेछौँ र संसारको थोकमा तपाईँ र हामी अल्झी बसेका छौँ र संसारकै थोकहरूबाट तपाईँ र हामीहरू ठुलो बन्न खोजेको छौँ भने यो तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो मूर्खता हो। त्यसै कारणले गर्दाखेरि बाइबलमा आज पत्रुसले यसरी सिकाउनुहुन्छ, तपाईँ र हामी भएको चिन्ता र फिक्रीहरू परमप्रभुमा सुम्पिनु जरुरी छ। अनि पावलले के भन्नुहुन्छ फिलिपीको मण्डलीमा, फिलिपी 4को 8 पदमा उहाँले के भन्नुहुन्छ भने, यो म तपाईँको बिचमा राख्न चाहन्छु। फिलिपी 4 अध्यायको 8 पदमा यसरी भन्नुहुन्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ र जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ र जे कुरो कृपामाया छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने
यिनै कुराको विचार गरा भनेर बाइबलमा आज पावलले आज तपाईँ हामीलाई शिक्षा दिनुभएको छ। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ हामीले ख्रीष्टप्रति केन्द्रित हुनु जरुरी पर्छ है। ख्रीष्टप्रति नै तपाईँ हामी आफू केन्द्रित हुनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो जीवनमा कुन चाहिँ कुरा सही छ, कुन चाहिँ कुरा गर्दाखेरि आज परमेश्वर प्रसन्न हुन्छ, ग्रहण योग्यको हुन्छ, प्रेम सङ्गतको प्रेम योग्यको हुन्छ, प्रशंसा योग्यको हुन्छ, न्याय सङ्गत हुन्छ, आज त्यही कुराको चाहिँ आज विचार तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र हामी आफ्नो विचारमा होइन, तर ख्रीष्टको विचारलाई तपाईँ र मैले धारण गर्नुपर्छ। अनि ख्रीष्टको विचारले जहिले पनि असल कुराको विचार गर्दछ, जहिले पनि सही र साँचो कुराको विचार गर्दछ। त्यसै कारणले आज प्रेरित भन्दा फिलिपी 2 अध्यायमा 5 पदले के भन्छन्, जो ख्रीष्टमा छ, जो ख्रीष्टको मन छ, त्यो मन तपाईँ र हामी मान्नु जरुरी पर्छ। परमेश्वरको वचन हामीलाई यसरी सिकाउँदछ। अनि प्रभुको दासले हामीलाई के कुरा सिकाउनुहुन्छ, पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा उहाँले के कुरा सिकाउनुहुन्छ, म तपाईँको बिचमा यो पद पनि पढ्नेछु। पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा उहाँले के भन्नुहुन्छ भने, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगरा। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। हेर्नुहोस् है, प्रभुको दासले के सिकाउँदै हुनुहुन्छ हाम्रो बिचमा भनेदेखिलाई, आज संसारलाई या त संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगरा। यदि तपाईँ र हामी संसारको थोकमा आज तपाईँ र हामीहरू बाँधिदिन्छौँ भने त्यही कुरा तपाईँ र मलाई दास बनाउँदछ, अनि त्यही कुरामा तपाईँ र म लागि पर्छौँ र त्यही कुराको प्रशंसा तपाईँ र मैले गरिरहेका हुन्छौँ, तर परमेश्वरको प्रशंसा गर्न बिर्सेका हुन्छौँ। त्यसै कारणले प्रभुको दासद्वारा परमेश्वरले आफ्नो वचनमा तपाईँ र मेरो बिचमा के कुरा छोड्नुहुन्छ भने, आज तपाईँ र हामी परमेश्वरको प्रशंसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि ध्यान दिनुहोस् है, आज संसारमा कुनै पनि थोकलाई तपाईँ र मैले प्रेम गर्नु हुँदैन। अनि संसारमा भएको थोकलाई तपाईँ र मैले प्रेम गर्छ भने परमेश्वरको प्रशंसामा बाधा ल्याउने गर्दछ, अनि तपाईँ र मलाई मण्डली जान मन लाग्दैन। तपाईँ र मैले अहिलेको समयमा कति विश्वासलाई हामी के देख्न पाउँछौँ भने, आज शनिबारको दिनमा, यो नेपाल भएको कारणले गर्दा नेपालमा शनिबारमा सेवाकाई हुन्छ, अनि इन्डियातिर अन्य ठाउँतिर आइतबार हुन्छ, सन्डेको दिनमा हुन्छ, तर मानिसहरू सेवाकाईलाई नभएर आफ्नो कामतिर व्यस्त हुन्छ उनीहरू, किनभने संसारको कुरामा रुपियाँ पैसामा उनीहरू लागि परेका हुन्छौँ। त्यसरी बाइबलले भन्छ, यदि तपाईँ र हामीले परमेश्वर भन्दा पनि हामीले संसारको कुराहरूमा हामी तपाईँ हामी ध्यान केन्द्रित बनाउँछौँ र रुपियाँ पैसाको तपाईँ पछि तपाईँ र म लाग्छौँ भने कहिले पनि पिताको प्रेम चाहिँ तपाईँ र ममा रहँदैन। त्यसै गर्दाखेरि आज पावलले रोमका भएको मण्डलीलाई त्यहाँको भएको विश्वासलाई के कुरा भन्नुहुन्छ भने, रोमी 12 अध्यायको 2 पदमा उहाँले के भन्नुहुन्छ भनेलाई तपाईँ र मलाई यसरी उहाँले सतर्क गराउनुहुन्छ, यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सका भनेर यहाँ पावलले अनि रोममा भएको विश्वासलाई यो कुराको शिक्षा दिनुहुन्छ। त्यसै कारणले आज तपाईँ र मलाई प्रशंसामा बाधा ल्याउने कुरा के हो त, संसारको कुरा हो। त्यसै कारणले आज संसारमा भएका कुनै पनि कुरामा तपाईँमा चल्नु हुँदैन। संसारको ढाँचा अनुसार, संसारको योजना अनुसार तपाईँमा कहिले पनि चल्नु हुँदैन। तपाईँ र हाम्रो मनमा पूर्ण नयाँ भइकन, शुद्ध हृदय राखिकन, साँचो हृदय लिकन अनि परमेश्वरको सिद्ध इच्छा के हो तपाईँ र मैले जान्ने प्रयास गर्नुपर्छ। अनि पावलले एफिसीको मण्डललाई 4 अध्यायमा पनि अनि 23 पदमा त्यही भन्नुहुन्छ, तिमी आफ्नो भित्री वर्तावमा परिवर्तन हो भनेर पावलले भन्नुहुन्छ। यदि तपाईँ हाम्रो भित्री वर्तावमा हामी परिवर्तन भएका छैनौँ भने, तपाईँ हामी संसारको ढाँचामा छौँ भने, अनि यो कुराले पनि तपाईँ र मलाई अनि परमेश्वरको प्रशंसा गर्नुपर्छ अनि रोकाउने गर्छ, बाधा ल्याउँछ। यो कुराहरूले ध्यान दिनुहोस् है। हामीले 3 नम्बरमा के कुरा हेऱ्यौँ भनेदेखिलाई आज संसारिक अनि संसारको कुराले पनि तपाईँ र मलाई अनि परमेश्वरको प्रशंसा गर्नलाई बाधा दिन्छ। त्यसै कारणले गर्दाखेरि संसारमा भएको कुनै पनि थोकलाई तपाईँ र मैले प्रेम गर्नु हुँदैन है। अनि त्यो कुरा तपाईँ र मैले त्याग्नुपर्छ। ध्यान दिनुहोस् है। अनि समाधान चाहिँ गर्नुपर्छ। अनि अब नम्बर 4 मा छ मन तातो। नम्बर 4 मा 4 मा मन तातो। मन तातो वा कुनै चासो नभएको व्यक्ति प्रशंसा र आराधनामा प्रवेश गर्न सक्दैन। तपाईँलाई थाहा छ प्रकाशको पुस्तकमा 3 अध्यायमा परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँ एउटा मण्डलीलाई, मलाई लाग्छ लाउडेकियाको मण्डल हो कि जस्तो लाग्छ। उहाँले त्यहाँ के भन्दै हुनुहुन्छ भनेदेखिलाई, तिमीहरू न त चिसो न त तातो भएका छौ अरे। तिमीले के तातो हुनु के चिसो हुनु भन्ने कुरा त्यहाँ लेख्नु भएको छ परमेश्वरको आत्माद्वारा। अनि मण्डललाई त्यो पत्र लेख्नु भएको छ। त्यसै कारणले कति हाम्रो बिचमा कति व्यक्ति यस्तो हुन्छ, तातो पनि होइन चिसो पनि होइन।
तर तातो पनि नभएको चिसो पनि नभएको व्यक्तिले कहिले पनि परमप्रभुको प्रशंसामा भाग लिन सक्दैन। यसले चाहिँ अनि समस्या खडा गर्छ अनि त्यो व्यक्ति प्रशंसा र आराधनामा उपस्थित हुन सक्दैन। अनि प्रकाश 2:4 के भन्छ भने तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यहाँ परमेश्वरको दासद्वारा परमप्रभुले मण्डललाई के भन्दै हुनुहुन्छ भनेदेखिलाई प्रकाश 2:4 उहाँले मण्डललाई के कुरा भन्दै हुनुहुन्छ हामी विशेष गरी हेरौँ त। उहाँले एउटा मण्डललाई यसरी भन्दै हुनुहुन्छ प्रकाशको पुस्तकमा 2:4 उहाँले यो कुन चाहिँ मण्डललाई भन्दै हुनुहुन्छ म तपाईँको बिचमा भन्न चाहन्छु। विशेष गरिकन उहाँले विशेष गरी एफिससमा भएको मण्डलले कुरा भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, एफिससमा भएको मण्डलीको विरुद्धमा चाहिँ उहाँले के भन्नुहुन्छ तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। याद गर्नुहोस् तपाईँ र मैले परमेश्वरलाई कस्तो किसिमको प्रेम गरेका छौँ। तपाईँ र मेरो प्रेम परमेश्वर प्रति सिद्ध हुनुपर्छ। प्रभुले के भन्नुभएको थियो, प्रभु येशू मसीहले संसारमा आउँदा के भन्नुभएको थियो, मत्ती 22:37 र 38-39 37 उहाँले भन्नुभयो तिम्रो आफ्नो सम्पूर्ण सारा हृदयले, सारा प्राणले, सारा शक्तिले अनि सारा समाजले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु भनेर उहाँले भन्नुभएको थियो। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्नुभएको थियो। उहाँको महान आज्ञा थियो यो। त्यसै कारणले प्रेमिताहरू आज तपाईँ र मैले संसारको जीवनलाई यापन गरेको कारणले गर्दाखेरि, आफ्नो इच्छा अनुसारको जीवन यापन गरेको कारणले गर्दा आज तपाईँ र म तातो पनि होइन चिसो पनि होइन, आज त्यो प्रकारको भएको कारणले गर्दाखेरि आज ख्रीष्टप्रतिको प्रेम सेलाएर गएको छ भनेर अनि बाइबलले भन्छ कि तपाईँ र मेरो त्यो प्रेम सेलाएर गएको छ, जुन कुरा परमेश्वरले तपाईँ र मेरो बिचमा बताउँदै हुनुहुन्छ। अनि त्यसै कारण तपाईँ र हामीहरू सावधान हुनु जरुरी पर्छ, सावधान हुनुपर्छ, होसियार हुनुपर्छ तपाईँ र म। हेर्नुहोस् है, यदि तपाईँ र मैले परमेश्वरको विरुद्धमा अहिले पनि आज कुनै पनि पाप छ जुन कुरा परमेश्वरको सामने प्रत्यक्ष छ, तपाईँ र मैले परमेश्वरको प्रेमलाई त्यागेका छौँ भने म तपाईँलाई के कुरा भन्छु भन्लाई पूर्ण पशुतापी भई परमेश्वरतर्फ फर्किने र आज्ञाकारितामा उहाँको आराधना गर्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। ध्यान दिनुहोस् है, मलाकी 3:7 तपाईँले के पढ्न पाउनुहुन्छ भने त्यो कुरामा चाहिँ आज पूर्ण पशुतापी भइकन परमेश्वरतिर परमेश्वरतिर फर्काउनु पर्छ भन्ने कुराहरू आज परमेश्वरले आफ्नो दासद्वारा मण्डललाई बताउनु भएको कुरा, संसारमा पृथ्वीमा मानिसहरूलाई बताउनु भएको कुरा तपाईँ र मैले प्रश्न पढ्न पाउँछौँ। त्यसै कारणले जबसम्म तपाईँ र म अनि पापदेखि पशुतापी हृदयले हामी परमेश्वरको सामने जाँदैनौँ, हामी तपाईँ र हामी आफूलाई होसियारी हुँदैनौँ, सतर्क गराउँदैनौँ, तबसम्म परमेश्वरको उपस्थिति तपाईँ र मैले महसुस गर्न पाउँदैनौँ। अब 5 नम्बरमा हामी जाउँ। 5 नम्बरमा छ विद्रोह, परमेश्वरको विरुद्धमा काम गर्नु। ध्यान दिनुहोस् है, अन्त परमेश्वरको जनहरूको अनि विरुद्धमा बोल्नु। तपाईँलाई थाहा छ मोसाको बारेमा मानिसहरूले गनगन गरेका थिए, विद्रोह गरेका थिए। इजरायलले परमेश्वरको विरुद्धमा गनगन गरे, विद्रोह गरे है। त्यसरी नै यदि तपाईँ र हामीले परमेश्वरको जनको बारेमा विद्रोह गरिरहेका छौँ भने अनि यस कुराले तपाईँलाई मलाई प्रशंसाबाट टाढा लान्छ, तपाईँले मेरो जीवनमा गाह्रो हुन्छ प्रशंसा गर्नलाई। परमेश्वर अभिभावक अख्तियारमा भएका व्यक्तिहरूप्रति अनाज्ञाकारी भएमा प्रशंसा गर्न बाधा पर्छ। ध्यान दिनुहोस् है, परमेश्वरप्रति आज्ञाकारी भएनौ भने अनि अभिभावक भनेको तपाईँ र मेरो आमा बाबाले भनेको आज्ञा तपाईँ र मैले मानेनौ भने अनि अख्तियार भनेको तपाईँ र म माथि, तपाईँ र म भन्दा उच्च अधिकारमा भएको जस्तै मण्डलीमा या त स्कुलमा होस् या त अफिसमा होस्, अख्तियार भनेको अधिकार पाएको मानिस। यदि यी व्यक्तिहरूमा तपाईँ र म आज्ञाकारी भएनौ भने अनि यो कुराले तपाईँ र मलाई परमेश्वरको प्रशंसा गर्नलाई बाधा बनाउँदछ। त्यसै कारण तपाईँ र म परमेश्वरप्रति आज्ञाकारी हुनुपर्छ अनि आफ्नो अभिभावक, आफ्नो आमा बाबाले भनेको कुरा हामीले मान्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। एफिसी 2:2 भन्छ यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। बाबाआमालाई आदर गर्नु, सम्मान गर्नु, मान गर्नु परमेश्वरको प्रतिज्ञाको पहिलो आज्ञा हो भनेर प्रतिज्ञा सहितको पहिलो आज्ञा भनेर एफिसी 6:2 परमेश्वरले भन्नुहुन्छ अनि पाउलको माध्यमद्वारा एफिसीको मण्डलीलाई बताउनुहुन्छ। त्यसै कारणले आज तपाईँ र म होसियारी हुनु जरुरी पर्छ। अनि हामीले पहिलो सामुएलमा पढ्न के पाउँछौँ, 15:22 र 23 हामीले के पढ्न पाउँछौँ भने पहिलो सामुएल
15 अध्यायको 22 र 23 पदमा, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्न र विशेषले सामुएलले प्रश्न गर्नुभएको छ। कसलाई भन्दा साउललाई प्रश्न गर्नुभएको छ। तर सामुएलले भने अरे होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्छ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। 22 पद तपाईलाई मैले यो पढ्न पाएँ। 23 पदले के भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्यागिदिनु भएको छ या त त्याग्नु भएको छ। विशेष गरिकन सामुएलले अनि साउलको सामने यो कुरा भन्नुहुन्छ। ध्यान दिनुहोस् है, होम बलि भन्दा बलिदान भन्दा तपाईँ र मैले कुखुरा काटेर बलि गर्छौँ नि, अहिलेको समयमा मानिसले विभिन्न प्रकारको ढुङ्गालाई बलि गर्ने गर्छन्। हेर्नुहोस् है, अनि पुरानो जमानामा पनि अनि त्यसरी होम बलि भयो, पाप बलि भयो, दोष बलि भयो, विभिन्न प्रकारको बलिहरू गर्ने चलन प्रथाहरू थियो। र सामुएलले साउललाई के कुरा बताउँदै हुन्छ भन्लाई, अनि परमेश्वर चाहिँ बलिदान होम बलिदानमा होइन तर आज्ञा पालनमा चाहिँ अनि उहाँ प्रसन्न हुनुहुन्छ है भनेर अनि यहाँ साउलले भन्नुभएको छ। किनभने परमप्रभुले अनि सामुएलले भन्नुभएको छ साउललाई राजाको रूपमा चुन्नु भएको थियो, नियुक्त गर्नुभएको थियो, तर साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभएको छ। परमेश्वरले चाहनु भएको काम उसले गरेको छैन। त्यसै कारणले अनि साउलले परमेश्वर सामने कुरा प्रकट गर्नुभएको छ। अनि बलिदानमा होइन परमेश्वर आज्ञा पालनमा नै प्रसन्न हुनुहुन्छ है। अनि आज्ञा पालन गर्नु चाहिँ बलिदान भन्न उत्तम हो, आज्ञा पालन गर्नु बलिदान दिनु भन्दा उत्तम हो भनेर यहाँ परमप्रभुको दासले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, अनि आज्ञा पालन या त उहाँको वचन मान्नु, उहाँको वचनको अधीनमा तपाईमा जिउनु चाहिँ अनि बोसो भेडाको बोसो भन्दा पनि उत्तम हो भन्ने कुरा यहाँ भनेको छ। अनि भेडाको बोसो भन्दा असल हुने भन्दछ। अनि 23 पदले के भन्छ, तपाईँ र मैले आज्ञा उल्लङ्घन गर्छौँ नि, परमेश्वरले पाप नगर भन्नुहुन्छ, तपाईँ र मैले यति पाप गर्छौँ। परमेश्वर सामने कुनै पनि पाप छिपेको हुँदैन, तर तपाईँ र मैले त्यो लुकी छिपी गरेको त्यो पाप चाहिँ अनि केसँग गापेको छ, यो चाहिँ तन्त्र मन्त्र गर्नको पाप जस्तै हो रे। तपाईँ र मैले उल्लङ्घन गर्नु, परमेश्वरको आज्ञालाई नमान्नु चाहिँ तन्त्र मन्त्रको पाप गरे जस्तै हो रे। अनि हड्डी हुनु, तपाईँ नमान्नु, आज्ञा नमान्नु, जति परमेश्वरको दासहरूले भने तापनि हेर्नुहोस् है, तपाईँमा हड्डी हुनु, कहिले पनि कुरा नसुन्नु, त्यो हड्डी हुनु चाहिँ अनि मूर्ति पूजा गरे जस्तै खराब हो। तपाईँ र म भित्र भएको हड्डीपनलाई तपाईँले मैले निकालेर फाल्नु जरुरी पर्छ। अनि तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो। आज परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे साउलले, त्यसै कारण सामुएलले भन्नुहुन्छ तपाईँले परमेश्वरको आज्ञालाई त्याग्नु भएको कारणले गर्दाखेरि, आज्ञालाई उल्लङ्घन गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले पनि तपाईँलाई राजाको पोस्टबाट निकालेर फालिदिनु भयो। अनि यो आज्ञा उल्लङ्घनले तपाईँ र मेरो जीवनमा परमेश्वरको नजिक जानबाट हामीलाई वञ्चित गराउँदछ, परमेश्वरको प्रशंसा गर्नलाई बाधा ल्याउने काम गर्दछ। फ्रेम त त्यसै कारणले तपाईँ र हामीहरू आज्ञा उल्लङ्घन गर्ने व्यक्ति होइनौँ, आज्ञा पालन गर्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। हालेलुया। अनि परमेश्वरको प्रशंसा र अनि परमेश्वरको आराधना तपाईँ र मैले गर्न पाउँछौँ। अब यो कुरामा तपाईँ र म सावधान हुनुपर्छ, तपाईँ र म सतर्क हुनुपर्छ। यदि तपाईँ र मैले आज्ञा पालन गरेका छैनौँ भने है, तपाईँ र म परमेश्वरको आज्ञालाई मानेका छैनौँ, हाम्रो अभिभावकको आज्ञालाई मानेका छैनौँ, अथवा अख्तियार चलाउन अधिकार पाएको मानिसको अधीनमा तपाईँ र म बसेका छैनौँ भने आज तपाईँ र म समाधान हुनुपर्छ, एकदम समाधान होसियार हुनुपर्छ। आफ्नो अनाज्ञाकारिताको विद्रोहको निम्ति पश्चाताप गरी उनीहरूप्रति समाप्रित हुनुहोस्। ध्यान दिनुहोस् है, विशेष गरी अख्तियार चलाउने, अख्तियार पाएको मानिस मैले विशेष तपाईँको या त मेरो मण्डलीको अगुवा या त पास्टरलाई मैले मानिले। ध्यान दिनुहोस् है, हाम्रो मण्डलीमा अख्तियार चलाएको भनेको पास्टर हुनुहुन्छ, अधिकार पाएको परमेश्वरबाट, स्वयं परमेश्वरबाट पाएको, यो मानिसले दिएको कुनै पनि पोस्ट होइन। तपाईँले एफिसी 4 अध्यायमा पढ्नुहुन्छ, 11 पदमा पढ्नुहुन्छ भने परमेश्वरले दिनुभएको वरदान हो। उहाँ मृत्युबाट उठ्नु भएको पछाडि, मृत्युलाई जीवित भएर उठ्नु भएको पछाडि, मृत्युलाई जितेर उठ्नु भएको पछाडि उहाँले मण्डलीलाई दिनुभएको एउटा वरदान हो। अनि यो पास्टर भनेको चाहिँ वरदान हो। त्यसै कारणले हिब्रूको पुस्तकमा 13 अध्यायको 17 पदमा के भनेको छ भने तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिमीहरूको अधीनमा बस,
किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। ध्यान दिनु, यदि तपाईँ र हामी साँचो रीतिले परमेश्वरको प्रशंसा गर्ने व्यक्ति हौँ भने, परमेश्वरको इच्छालाई बुझ्ने व्यक्ति हौँ भनेदेखिलाई तपाईँ र मेरो मण्डलीका पास्टर र अगुवाहरूलाई, एल्डरहरूलाई तपाईँ र मैले मान सम्मान गर्नुपर्छ। उनले भनेको कुरा तपाईँ र मैले मान्नुपर्छ, उनीको अधीनमा बस्नुपर्छ। किनभने आज न्याय दिनुपर्छ भन्ने थाहा भएको कारणले गर्दाखेरि, न्याय आसनमा खडाउनु पर्छ भन्ने थाहा भएको कारणले गर्दाखेरि आज उनीहरूले चाहिँ तपाईँ अनि पास्टर अगुवाले चाहिँ तपाईँ र हाम्रो अनि प्राणको रक्षा गर्ने गर्नुहुन्छ। उहाँले ध्यान दिनुहोस्, तपाईँ र मेरो प्राणको हेरचाह गर्ने उहाँले गर्नुहुन्छ। यदि तपाईँ र हामीले उहाँलाई अनि आदर गर्दैनौँ, अनादर गर्छौँ, तर तपाईँ र मलाई जबरजस्ती, तपाईँ र मैले जबरजस्ती मलाई आदर गर्छौँ, जबरजस्ती बोल्छौँ, तर कतिचोटि मानिसले भन्ने गर्छ हाम्रो मण्डलीको पास्टरले बोलेको बच्चा मलाई सुन्नै मन लाग्दैन। युट्युबमा कति मिठो मिठो वचन आउँछ अनि युट्युबमा वचन हेर्न थाल्छन्। हेर्नुहोस् है, हुन त तपाईँले यो वचन पनि युट्युबमा सुन्दै हुनुहुन्छ, तर म तपाईँलाई के भन्छु भनेदेखिलाई ध्यान दिनुहोस्, तपाईँलाई दुःख पर्दा तपाईँको मण्डलीको पास्टर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ हस्पिटलमा हुँदा मण्डली पास्टर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ आइसियूको हुँदा आइसियूको बेडमा तपाईँले पास्टरलाई भेट्न पाउनुहुन्छ, पास्टर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको घरमा मृत्यु पर्दाखेरि पास्टर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको विवाह हुँदा पास्टर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको जन्मदिन बनाउँदाखेरि पास्टर तपाईँ हुनुहुन्छ। तपाईँको जन्मेको टाइमबाट विवाहमा होस्, मृत्युमा होस्, तपाईँ दुःख र कष्ट पाउनुसम्म, जबसम्म तपाईँको पृथ्वीमा मृत्यु हुने तबसम्म पास्टरको उपस्थिति तपाईँको साथमा हुनुहुन्छ। तर याद गर्नुहोस्, पास्टरले जब दुःख र कष्ट भोग्छ नि, पास्टर एक्ला हुन्छ। पास्टरको जीवनमा परीक्षा आउँदा, समस्या आउँदाखेरि, समस्याको बाटोभरि हिँड्दै गर्दाखेरि पास्टरलाई सहायता दिने कोही पनि हुँदैन। त्यसै कारण यदि तपाईँले आफ्नो मण्डलीको अगुवाप्रति नराम्रो कुराहरू रच्नु भएको छ र पास्टरले बोल्दै गरेको वचनलाई मन पराउनु भएको छैन, अब पास्टरको विरुद्धमा तपाईँ बोल्दै हुनुहुन्छ, अगुवाको विरुद्धमा बोल्दै हुनुहुन्छ भने समाधान हुनुहोस्। अनि यो कुराले तपाईँलाई परमेश्वरको उपस्थितिमा जानबाट रोक्छ, प्रशंसा गर्नुबाट बाधा दिन्छ, प्रशंसा गर्नुमा बाधा दिन्छ र तपाईँको पुकार स्वर्गमा पुग्दैन। ध्यान दिनुहोस् है, म तपाईँलाई केही वर्ष अगाडि एउटा घटना भन्नु मन लाग्यो। म नागाल्यान्डमा बसेको अनि नेपाल आएको थिएँ, अनि काठमाडौँमा गएको थिएँ। मेरो ठुलो दिदी काठमाडौँमा हुनुहुन्छ, अनि दिदी जानुहुनेछ एउटा चर्चमा, त्यो मण्डलीको नाम मैले बिर्सेँ, धेरै वर्ष अगाडिको कुरा हो। अनि त्यहाँ त्यो मण्डलीमा एकदम पावरफुल वर्षिप भइरहेको थियो, आराधना भइरहेको थियो। परमेश्वरको महिमालाई प्रत्यक्ष मैले त्यो ठाउँमा महसुस गरिरहेको थिएँ। अनि आराधना गर्ने 5 जनाको टिम हुनुहुन्थ्यो। हेर्नुहोस् है, 5 जनाको टिम हुनुहुन्थ्यो उहाँहरूको। अनि उहाँले एकदम मान्छेको मन छुने प्रकारले उहाँले आराधना गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रकारको आराधनाले प्रत्येकको हृदयलाई छोएको थियो, मानिसहरू आत्मामा डुबिरहेको थिए। अनि त्यहाँ मैले एउटा कुरा के पाएँ भनेदेखिलाई, आज त्यो 5 जना व्यक्तिहरूको त्यो आराधना, त्यो वर्शिप माथितिर गइरहेको थियो। अनि 5 जना मध्ये 4 जनाको मात्र गएको थियो, 1 जनाको गएको थिएन। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मण्डलीमा यसरी प्रशंसा गर्दै गर्दा तपाईँको उपस्थिति हामीले भेटेका छौँ, देखेका छौँ, महसुस गरेका छौँ, तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा छ। तर हाम्रो प्रशंसा, हामीले चढाएको धन्यवाद स्वर्गतिर गइरहेको छ, तर त्यो एकजना व्यक्तिले गरेको प्रशंसा किन स्वर्गमा गएको छैन? मैले प्रत्यक्ष देखिरहेको थिएँ। हुन त तपाईँले मलाई यो अहिले आफूले उठायो भन्ने तपाईँले सोच्नु होला, तर परमेश्वरले जुन कुरा मलाई देखाउनु त्यो कुरा मैले तपाईँलाई भन्दैछु। तर पछि सेवाकाई खत्तम भइसकेको पछाडि मेरो मनमा एकदम खुल्दुली भयो, मेरो मनले मानेन। अनि म पहिलोचोटि त्यो मण्डलीमा गएको त्यो पहिला चिन्दिनँ, त्यो व्यक्तिलाई म चिन्दिनँ पनि, त्यहाँको पास्टरवाला मैले राम्रोसँग चिन्दिनँ पनि। तर सेवाकाई खत्तम भएको पछाडि मेरो दिदीले मलाई पास्टरसँग चिनाउनु भयो। अनि मैले पास्टरसँग यो कुरा नभनिकन मैले आराम पाइनँ, मेरो मनमा शान्ति भएन, खुल्दुली लाग्यो। अनि मैले दिदीलाई भने, दिदी म पास्टरसँग कुरा गर्नु मन छ, समय निकाल्नुहोस् न, अलिकति मागिदिनुहोस् न। बिजी मान्छे हुनुहुन्थ्यो, बाहिरबाट स्पिकर आउनुभएको थियो। मेरो दिदीले गएर उहाँसँग समय माग्नुभयो, उहाँले बोलाउनु भयो मलाई। अनि मैले गएर सिधा त्यो मान्छेलाई बोलाएँ, पास्टरलाई भनेर नै, उहाँलाई बोलाउनु समय एउटा केही कुरा तपाईँहरूको बिचमा भन्नलाई, आज नै यही मण्डलीमा परमेश्वरको उपस्थितिमा देख्दै गरेको कुरा म तपाईँको बिचमा भन्न चाहन्छु। यो कुरा साँचो हो कि होइन, त सत्य हो कि होइन? तर मैले त्यो आराधनाको टाइममा त्यो प्रशंसा चढिरहेको बेलामा मैले परमेश्वरलाई यसरी सोधेको थिएँ, प्रभु सबै मानिसको प्रार्थना धूपको रूपमा माथि गएको छ, तर यो बहिनीको वर्शिप किन माथि गएको छैन? यो बहिनीले चढाएको, यो व्यक्तिले चढाएको प्रशंसा किन माथि गएको छैन? मैले प्रभुलाई यसरी प्रश्न गरिरहेको थिएँ। अनि कता कताबाट त्यो बहिनी
जुरुक्क उफ्रियो, त्यो व्यक्ति जुरुक्क उफ्रिनु भयो। बहिनी नै हुनुहुन्छ है, त्यो बहिनी 22-23 वर्षको उमेरको हुनुहुन्थ्यो उहाँ। त्यो बहिनी, मैले उहाँसँग प्रत्यक्ष कुरा गरेँ है, पछि सङ्गति खत्तम भएको पछाडि। अनि जसै उहाँ उफ्रिनु भएको थियो, मैले उहाँको खुट्टामा एउटा यस्तो प्रकारको रस्सी देखेँ। हेर्नुहोस् है, कालो धागो। तपाईँलाई थाहा छ, बच्चाहरूको हातमा धागो बाँधिने चलन छ नि, मान्छेहरू नराम्रो सपना देख्यो भनेर खुट्टामा बाँध्ने चलन छ। किन बाँधेको हाम्रो विश्वास स्टाइल अरे, तर स्टाइल होइन प्रिय मित्रहरू। तर त्यो धागो बानाइले पनि त्यो बहिनीको प्रशंसा माथि जानुबाट रोकिएको थियो, समस्या खडा गरेको थियो। अनि मैले त्यो बहिनीलाई सोधेँ, तपाईँको शरीरमा यस्तो चिज छ नानी, जुन कारणले गर्दा तपाईँको प्रशंसा माथि गएको मैले देखिनँ। सबैको मण्डलीमा प्रत्येक मानिसले गरेको प्रशंसा माथि गयो, तपाईँको प्रशंसा माथि गएन। मैले पास्टर बाबुसँग अनुमति मागेर नै मैले भने। अनि उहाँले जिनको प्यान्ट लगाउनु भएको थियो, प्यान्ट भन्दा तपाईँले सोच्नु प्यान्ट लगाएको कारण माथि गएर भन्न खोजेको होइन। मैले पास्टर बाबुलाई भने, पास्टर बाबु, उहाँको प्रार्थना माथि नजानेको कारण एउटै कुरा हो, उहाँको खुट्टामा कालो रस्सी छ, डोरो यति मोटो रस्सी बाँध्नु भएको थियो। मैले प्रशंसा गर्दाखेरि परमेश्वरलाई प्रश्न गर्दा अचानक त्यो बहिनी उफ्रेको देखेँ मैले। अनि उहाँको खुट्टामा त्यो देखेँ। अनि मैले त्यो बोल्दा त्यो भन्दाखेरि बहिनी रातै पिरो भयो, पसिना भए। अनि पास्टरले सोध्यो, हो नानी तिम्रो खुट्टामा छ? अनि उसले प्यान्ट माथि थोरै माथि खिचेर देखाउनु भयो त्यो बहिनीले। अनि पास्टरले उहाँलाई, नानी हामी विश्वासलाई यस्तो कुरा सुहाउँदैन, यो कुराले पनि हामीलाई परमेश्वरको प्रशंसाबाट हामीलाई वञ्चित गराउँदछ। अनि तुरुन्तै त्यो नानीले हामी सबैजनाको विषयमा, पास्टर र मेरो दिदी अनि हाम्रो सामने अनि अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँको सामने त रस्सी टुटाएर फाल्नुभयो। याद गर्नुहोस्, यदि तपाईँको बच्चाको हातमा कालो धागो छ, खुट्टामा तपाईँले कालो धागो लगाउनु, अहिलेको चलन के छ भने पोते हुन्छ नि, छोरी मान्छेले पुमा लगाउँछ पोते, त्यो पोते लगाएर डोरीमा त्यो कालो पोते चाहिँ खुट्टामा बाँधिदिन्छन्। त्यो चाहिँ एउटा बाहना मात्र हो। तर प्रिय मित्रहरू, त्यसले पनि तपाईँलाई मलाई परमेश्वरको प्रशंसा गर्नुबाट बाधा दिने काम गर्दछ। ध्यान दिनुहोस्, हेर्नुहोस् है, आज तपाईँ र हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, तपाईँ र हामीले आफूलाई निहाल्नु जरुरी पर्छ। र यदि तपाईँ आफ्नो मण्डलीका पास्टर अगुवाहरूसँग प्रसन्न हुनुहुन्न भनेदेखिलाई म तपाईँलाई यो कुराको आह्वान गर्दछु, तपाईँ प्रसन्न हुन सिक्नुहोस्। अनि पास्टरले भनेको आज्ञा मान्नुभएको छ, कुरा मान्नुभएको छैन, पास्टरलाई तपाईँले सिम्ब साधारण सोच्नु भएको छ भने पास्टरको अख्तियार संसारको मानिसले दिएको होइन, अधिकार संसारले दिएको होइन होला। पास्टर अभिषेक त गरे होला, मण्डलीले चुने होला यो व्यक्तिलाई चाहिँ पास्टर बनाउने भनेर। तर पास्टर भन्ने शब्द स्वर्गबाट आएको वरदान हो, याद गर्नुहोस् है। त्यसै कारण तपाईँको मण्डलीमा पास्टरको विरुद्धमा हुनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँ डिकानिसको विरुद्धमा हुनुहुन्छ, युथ लिडरको विरुद्धमा हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँको जवानको लिडर, युथको लिडर तपाईँले हेर्नै सक्नुहुन्न। प्रिय मित्रहरू, तपाईँको जीवनमा आत्मिक क्षेत्रमा त्यसले बाधा ल्याउँछ, परमेश्वरको उपस्थितिबाट तपाईँलाई टाढा लाने काम गर्छ। त्यसै कारण तपाईँ आफ्नो अगुवाहरूको सामने इमान्दारी बन्न सिक्नुहोस्। त्यो इमान्दारीताले तपाईँलाई माथि पुर्याउने गर्दछ। हेर्नुहोस् है, तपाईँ र मैले हाम्रो जीवनमा लाभ हुने कुरा तपाईँ र मैले गर्नुपर्छ। हाम्रो मण्डलीमा अख्तियार चलाउने अगुवाहरूको अधीनमा तपाईँ र म बस्छौँ भने अनि बल्ल तपाईँ र म चाहिँ परमेश्वरको प्रसन्नमा अनि प्रशंसामा भाग लिन सक्छौँ। ध्यान दिनुहोस् है त। अनि मैले तपाईँलाई कति कुरा दिएको थिएँ, परमेश्वरमा हामी आज्ञा पालन गर्ने व्यक्ति हुन पर्यो, हाम्रो अभिभावकको आज्ञा पालन मान्न पर्यो, कुराहरू मान्न पर्यो हामी। अनि त्यहाँबाट गएर अख्तियार भएको तपाईँ मण्डलीको पास्टर अगुवाहरूको अधीनमा तपाईँ बस्न पर्यो, उनीको आज्ञा तपाईँले पालन गर्न पर्यो। यदि गर्नुहुन्न भने तपाईँलाई केही पनि लाभ हुँदैन भनेर आज हिब्रू 13 अध्यायको 17 पदमा यहाँ लेखिएको छ। त्यसै गरी तपाईँको मण्डलीका पास्टर अगुवाहरूको अधीनमा तपाईँहरू बस्नुहोस्। र म तपाईँलाई यो कुराको आह्वान गराउँछु, यदि तपाईँको परिवारमा कुनै पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँको शरीरमा कालो धागोहरू छ, या त रातो धागोहरू छ, या त सेतो धागोहरू छ, तपाईँले तुरुन्तै निकालेर फाल्नुहोस्। त्यसले तपाईँलाई परमेश्वरको महिमामा जानुबाट वञ्चित गराउँदछ। मैले सत्य र रेल घटना परमेश्वर मलाई दिनुभएको दर्शनको बारेमा पनि मैले तपाईँलाई बताएँ, धेरै वर्ष अगाडिको कुरा मैले तपाईँलाई बताएको छु। अनि नम्बर 6मा छ निरुत्साह। निरुत्साह भनेको बुझ्नुहुन्छ नि है, हामी उत्साह नहुनु के, चिन्ता भएर बस्नु। हेर्नुहोस् है, तपाईँ हामी चिन्तामा हेर्नु। नम्बर 6मा धेरै मानिसहरू आफ्नो निरुत्साह बोकेर मण्डलीमा आउँछन्, मण्डलीमा आउनु अघि नै आफ्नो हृदय तयार पारेर आउनुपर्छ। ध्यान दिनुहोस् है, धेरैचोटि तपाईँ मण्डलीमा आउँदाखेरि विभिन्न प्रकारको बोझको कारणले गर्दा तपाईँहरूमा चिन्ता बोकेर आएको हुन्छौँ।
त्यो चिन्ताजनक कुरा सोचेको कारण सोचेर आएका हुन्छौँ, जसको कारण तपाईँ र मलाई प्रशंसा गर्नु बाधा हुन्छ, किनभने प्रशंसा गर्नु तपाईँ र मैले सक्दैनौँ। त्यही कुराले तपाईँ र मलाई पिरालिरहेको हुन्छ। त्यसै कारणले गर्दा आज त्यो कुरालाई तपाईँ र मैले फाल्नुपर्छ र हामी तयारी भएर हामी परमेश्वरको उपस्थितिमा आउनुपर्छ। यदि तपाईँ र हामी तयारी भएर आउँछौँ भने अनि तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई देख्न पाउँछौँ र परमेश्वरलाई प्रशंसा तपाईँ र मैले सजिलैसँग गर्न सक्छौँ। अनि दोस्रो कोरिन्थीमा के भन्छ? दोस्रो कोरिन्थी 4 अध्यायको 8-9 पदमा पावलले कोरिन्थीको विश्वासलाई यसरी सिकाउनुहुन्छ, हामी चारैतिरबाट या त सबैतिरबाट कष्टित छौँ तर किचेका छैनौँ, अन्यलोमा परेका छौँ तापनि त्यागेका छैनौँ भनेर 8 पदमा भन्छ। पावलले के भन्नुहुन्छ ध्यान दिनुहोस् त, हामी सबैतिरबाट कष्टित छौँ अरे भन्नाले कारण चारैतिरको कष्टले तपाईँ र मलाई पिरालेको छ। कष्ट हाम्रो बिचमा हाम्रो जीवनमा छ अनि आपत्ति र विपत्ति तपाईँ र ममाथि आएको छ। हेर्नुहोस् है, तर पनि त्यो सबै कष्ट तपाईँ र ममाथि आए तापनि तपाईँ र म चाहिँ किचिएका छैनौँ, थिचिएका छैनौँ भनेर पावलले कोरिन्थीको मण्डललाई कुरा सिकाउनुहुन्छ। अनि अन्यलमा परेका छौँ अरे तापनि त्यागेका छैनौँ। तपाईँ र म के गर्ने कसो गर्ने त्यो कष्टले गर्दाखेरि, त्यो पीडाले गर्दाखेरि के गर्ने कसो गर्ने कहाँ जाने कसलाई सुनाउने तपाईँ र म आज त्यो भावना बोकेर हिँडेका छौँ। तर पनि तपाईँ र म परमेश्वरबाट टाढा भएको छ भने त्यागिएका छैनौँ, तर परमेश्वरको प्रेम तपाईँ र म माथि छ। अनि 9 पदले भन्छ सताइएका छौँ तापनि त्यागिएका छैनौँ अरे। तपाईँ र म मानिसहरूबाट सताइएका छौँ। थाहा छ क्रिस्चियन भनेर मानिसहरूले अन्य मानिसलाई कति सराप्ने गर्छ, सताउने गर्छ। हेर्नुहोस् है, आज सताइएका छौँ तर पनि परमेश्वरबाट तपाईँ र म त्यागिएका छैनौँ है। प्रहार गरेर ढालेका छौँ तापनि नष्ट पारेका छौँ। धेरैचोटि हाम्रो विश्वासीहरूलाई मानिसले विभिन्न प्रकारको ताडना दिएको हुन्छ। तपाईँलाई थाहा छ अस्ति भर्खरै केशव आचार्य, पास्टर केशव आचार्यलाई थुनामा हाल्यो। त्यो त भर्खरको कहानी, भर्खरको नयाँ नौलो ताजा खबर हो, भर्खरै। तर तपाईँले हामीले मण्डलीको इतिहासलाई हेर्छौँ भने कति मानिसहरूलाई सेवाकाई गर्ने व्यक्तिहरूलाई ताडना दिए, सजाय दिए, सताए, कष्ट दिए, थिचे, पेल्ने काम गरे, तर पनि तपाईँ हामी कहिले पनि त्यागिएन, कहिले पनि किचिएनौँ अनि कहिले पनि तपाईँ र म नष्ट भएनौँ, किनभने परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ नि त, होइन? हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ र म मण्डलीमा आउँदै गर्दाखेरि तपाईँ र ममा जति पनि समस्या छ त्यो समस्या सबै हामीले घरमै छोडेर आउनुपर्छ। हेर्नुहोस् है, तपाईँ खुल्ला बनेर आउनुभयो भने बल्ल अनि परमप्रभुको प्रशंसा तपाईँ खुल्ला हृदयले गर्न सक्नुहुन्छ र परमप्रभुको उपस्थितिलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँ र हामीमा यो कुरा छन् भने तपाईँ र हामी मण्डलीमा आउँदाखेरि तपाईँ र धेरै पीडाहरू बोकेर आएका छौँ, कष्टहरू बोकेर तपाईँ हामी हिँडिरहेका छौँ भने जुन कारणले परमप्रभुको प्रशंसा गर्न सकिरहेका छैनौँ, हाम्रो हृदय खोले परमप्रभुसँग धन्यवादको प्रार्थना गर्न सकेका छैनौँ भने तपाईँ र म समाधान हुनु जरुरी छ। जसै हामी आज्ञाकारीमा परमप्रभुको प्रशंसा र आराधना गर्छौँ, हाम्रा सबै निरुत्साहहरू हटेर जान्छन्। ध्यान दिनुहोस् है, तपाईँ र हामी जब परमेश्वरको वचनमा आज्ञाकारी बन्छौँ, ध्यान दिनुहोस् है, र परमेश्वरको अनि आज्ञाकारी त बन्छौँ भने अनि परमेश्वरको प्रशंसा र आराधना गर्छौँ भने सबै तपाईँ र मेरो जीवनमा भएका त्यो कष्टित कुराहरू सबै नष्ट भएर जान्छ, हराएर जान्छ भने परमेश्वरको वचनले अनि तपाईँ र मलाई सिकाउँदछ। हेर्नुहोस् है, त्यसै कारणले आज तपाईँ र म आज सावधान हुनु जरुरी छ। ध्यान दिनुहोस्, तपाईँ र हामी आज्ञाकारी बन्न जरुरी छ। अनि जबसम्म तपाईँ र म आज्ञाकारी बन्दैन तबसम्म यो संसारको कुराले तपाईँ र मलाई आज संसारको कुराबाट तपाईँ र म अनि विजय हुन सक्दैनौँ। प्रभुको वचनले के भन्छ आफ्नो दासद्वारा, यसैयाद्वारा के भन्नुहुन्छ? यसैया 55 अध्यायको 11 पदमा यसरी भन्छ, त्यसरी नै मेरो मुखबाट निस्काने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसैले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफलता हुनेछ। ध्यान दिनुहोस् है, आज पावलले के कुरा भन्नुभयो? तपाईँ हामी त्यागेका छौँ, सताइएका छौँ अनि कुटिएका छौँ र पनि तपाईँ म नष्ट भएका छैनौँ। अनि तपाईँ र म जसै आज्ञाकारी व्यक्ति बन्छौँ, परमेश्वरको वचनको आज्ञा मान्छौँ, परमेश्वरको सामने हामी आज्ञाकारी व्यक्ति बन्छौँ अनि परमेश्वरको वचन चाहिँ उहाँको मुखबाट निस्केको वचन चाहिँ तपाईँ र मेरो जीवनमा यत्तिकै फर्केर जाँदैन, तर तपाईँ र मेरो जीवनमा पुरा नै हुन्छ। अनि तपाईँ र मेरो जीवनमा उहाँको इच्छालाई पुरा गरेर अनि त्यो वचन चाहिँ फर्किन्छ भने बाइबलले हामीलाई बताउँदछ। र तपाईँ र म परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरले जुन इच्छा तपाईँ मेरो काम जीवनमा अनि पुरा गर्ने योजना गर्नुभएको छ त्यो पुरा गरेर नै अनि
आज उहाँले त्यो पुरा गर्नुको निम्ति आफ्नो दासलाई तपाईले मेरो बीचमा पठाउनुहुन्छ। के भन्छ यो पदले? परमेश्वरको वचन व्यर्थ फर्केर जाने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ अरे, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफलता हुनेछ। ध्यान दिनुहोस् है, तपाईँ र म सफलता हुनुको निम्ति परमेश्वरको आज्ञा मान्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। यदि तपाईँ र म परमेश्वरको आज्ञा मान्दैनौँ भने अनि यो कुराले तपाईँ र मलाई अनि परमेश्वरको प्रशंसा गर्नुबाट रोकावट ल्याउँदछ। त्यसै कारणले समाधान हुनु जरुरी पर्छ। अनि 6 नम्बरमा थियो तपाईँ र म निरुत्साह हुनु, चिन्ता र अनि कष्ट पीरहरू तपाईँ र म बोक्नु। यदि तपाईँको जीवनमा कुनै पनि त्यस्तो कुरा छ, पीरहरू छ, तपाईँले त्यो कुरालाई त्याग्नुहोस्, त्यो कुरा निकालेर फाल्नुहोस्, अनि तपाईँ सहजै अनि परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ भित्र त्यो पीर र त्यो बोझहरू छ नि, त्यो कुराले गर्दा तपाईँले कहिले पनि परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्न। अनि यो कुराले परमेश्वरको सेवाकाबाट तपाईँलाई टाढा लाने काम गर्छ र प्रशंसा गर्नु बाधा दिँदछ। हाम्रो मण्डलीमा एकजना बहिनी यस्तो हुनुहुन्छ, म नाम भन्दिनँ, अनि त्यो पनि धेरै मानिसको चिन्ता फिक्री गर्नुहुन्छ। अनि कोही मानिसलाई कष्ट पर्यो, समस्या पर्यो भने अनि उहाँको घरमा आउने परिवारको निम्ति अनि उहाँले आफूभित्र चिन्ता बोकेर हुनुहुन्छ र आफै बिमारी हुनुहुन्छ, फेरि अरूको चिन्ता बोकेर। ध्यान दिनुहोस् है, आफ्नो परिवारको चिन्ता त हुन्छै हुन्छ, तर अरू अन्य मानिसको पनि चिन्ता र बोझ बोकेर हिँड्ने गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि उहाँ बिमारी अवस्थामा भएर गुज्रिनुहुन्छ। अनि धेरैचोटि हामीले उहाँको निम्ति प्रार्थना गरेका छौँ, अनि हामीले उहाँलाई यसरी काउन्सिलिङ पनि दिएका छौँ। परमेश्वरको वचनले भन्छ, हेर्नुहोस् है, आज तपाईँ र ममा भएको चिन्ता र फिक्री परमप्रभुको सामने राख्नुहोस्। यदि तपाईँले यो चिन्ता बोकेर हुनुहुन्छ, तपाईँ परमप्रभुको नजिक जान सक्नुहुन्न। जुन कुराले तपाईँलाई बाधा ल्याउने काम गर्छ, तपाईँ चर्चमा आउनुहुन्छ तर तपाईँको मनमा शान्ति हुँदैन, अशान्तिले घेरिरहेको हुन्छ। त्यसै कारणले प्रिय मित्र, तपाईँ र म भित्र भएको निरुत्साहपनलाई तपाईँ र मैले निकालेर फाल्नुपर्छ, समाधान हुनुपर्छ। त्यसै कारण प्रभुको दासले के भन्नुहुन्छ? यसै 41 अध्यायको 10 पदमा यसैद्वारा परमप्रभुले बोल्नुहुन्छ, निरुत्साहित नहौ अरे। हेर्नुहोस् है, नडराउ, निरुत्साहित नहौ, किनभने परमेश्वरले आफ्नो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु भने उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारणले प्रिय मित्रहरू, तपाईँ र म भित्र भएको चिन्ता र फिक्री सबै हामीले परमप्रभुको सामने राखिदिउँ। तपाईँ र म फ्री भएर परमप्रभुको उपस्थितिमा छौँ, परमप्रभुको प्रशंसा गरौँ। अनि जुन कुराले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लैजान्छ र परमप्रभुको सेवाकाई गर्ने, परमप्रभुको आराधना गर्ने, प्रशंसा गर्ने मौका तपाईँ र मलाई दिँदछ। यदि तपाईँ र मेरो जीवनमा यो पीर चिन्ताहरू छ भने यसले चाहिँ परमप्रभुको प्रशंसा गर्नलाई बाधा दिन्छ भनेर म तपाईँको बिचमा बताउन चाहन्छु। ओके, मैले तपाईँलाई 16-17वटा बुँदा ल्याउँछु भनेको थिएँ। आज मैले तपाईँको बिचमा 6वटा बुँदा ल्याएको छु। आशा गर्छु तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ र आशिषित बन्नुहुन्छ भने आशा गर्छु। र तपाईँले मलाई कमेन्टमा लेखेर मलाई उत्साह दिनुहुन्छ, अनि तपाईँले लेख्नुभएको कमेन्ट हेरेर मलाई प्रोत्साहन पनि मिल्नेछ, हौसला मिल्नेछ भने म आशा गर्दछु। आजको वचनमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।